नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन स्थानीय शासन सञ्चालन तथा व्यवस्थापनका लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानसँगको सहकार्यमा 744 स्थानीय सरकारका कार्यकारी अधिकृत तथा साबिकका स्थानीय विकास अधिकारीहरूका लागि अनुशिक्षण कार्यक्रम सुरुवात गरेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानको संयुक्त आयोजनामा स्थानीय विकास अधिकारी र कार्यकारीहरूका लागि स्थानीय तहको शासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। प्रदेश नम्बर 3 अन्तर्गतका स्थानीय विकास अधिकारी र कार्यकारीहरूका लागि नगरकोटमा आयोजित अभिमुखीकरण कार्यक्रमको मङ्गलबार उद्घाटन गर्नुहुँदै उपप्रधान तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले कर्मचारीले व्यवस्था परिवर्तन आत्मसात गरे मात्र सङ्घीय शासन कार्यान्वयन हुने बताउनुभयो। स्थानीय निकायहरूलाई प्रशासनिक नेतृत्व दिने काम अब जिल्ला समन्वय समितिमा रहने छैन। जिल्लाको भावनात्मक सम्बन्ध र जिल्ला स्तरमा गर्नुपर्ने समन्वयलाई निरन्तरता दिनको निमित्त जिल्ला समन्वय समितिको व्यवस्था गरिएको छ। कर्मचारी व्यवस्थापनमा शङ्का नगर्नुहोस्, पेसाको सुनिश्चितता छ, वृत्ति विकास रोकिँदैन। कर्मचारीलाई आश्वस्त पार्दै उप प्रधान मन्त्री थापाले जिल्ला स्तरीय कार्यालय खारेज प्रक्रियामा रहेको बताउनु भयो। हाल क्रियाशील रहेका राष्ट्र सेवक कर्मचारीहरूको सेवाको सुरक्षा र वृत्ति विकास को सुनिश्चितता कायम गरिनेछ। जिल्ला विकास समितिले गर्ने काम जिल्ला समन्वय समितिले गर्छ। चालु आर्थिक वर्षका योजना साबिकका कार्यालयले सम्पन्न गर्ने बताउँदै उप प्रधानमन्त्री थापाले आउँदो साउन 1 गतेदेखि सङ्घले सिधै स्थानीय सरकारलाई पैसा पठाउने जानकारी गराउनु भएको थियो। कार्यक्रममा मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले असारसम्म संक्रमणकालीन व्यवस्थामा सहज सेवा र त्यसपछि आउने निर्वाचित जनप्रतिनिधिलाई काम गर्ने सहज वातावरण बनाउन सक्नु नै कर्मचारीको दक्षता भएको बताउनुभयो। हामीले बनाउने 744 केन्द्र हो। अबको दिनमा 744 केन्द्र भनेको हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक रूपले एउटा चाहिँ पहिचानयुक्त चाहिँ मतलब चाहिँ केन्द्रहरू बनाउनु पर्ने हुन्छ। त्यस कारणले म तपाईँहरूलाई के आज अनुरोध गर्छु भने तपाईँहरूले त्यो अभिलाषाका साथ, त्यो अपेक्षाका साथ भोलि आउने राजनीतिक नेतृत्वलाई सल्लाह दिने हिसाबले आज नेतृत्व गरे, भोलि सल्लाह दिने, हाम्रो दुईवटा रोल हुनेछ। त्यो हिसाबमा हामीले तयारी गर्नुपर्छ। अभिमुखीकरणमा प्रस्तुतिकरण गर्नुहुँदै मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङले साबिकका स्थानीय निकाय अब सरकार भएकाले सो अनुरूपको व्यवहार रूपान्तरणमा जोड दिनुभएको थियो। अब सबै विधायकीय अधिकारहरू सभाको उसमा रहन्छ, त्यही सभाको विधायकीय अधिकारहरू प्रयोग गरेर त्यसपछिका कार्यपालिकाले काम गर्ने हो तपाईँ। त्यही भएर गाउँ कार्यपालिकाको कार्यालय भनेर तपाईँको बोर्डमा त्यही लेखिएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विष्णु सापकोटाले कर्मचारीको दक्षताले मात्र शासन सञ्चालनको लाभ नागरिकमा पुग्ने भएकाले अभिमुखीकरण निरन्तरताको खाँचो देखाउनुभयो। यस तालिमले तपाईँहरू सबैलाई एउटा स्थानीय तह मजबुत बनाउनमा सहयोग मिल्नेछ। यो प्रशिक्षणबाट तपाईँहरू सबै सक्षम हुनुहुनेछ र यसबाट तपाईँहरू सबैले लाभ लिनुहुनेछ। देशको द्रुत विकास र स्थानीय विकासका क्रमहरूमा अगाडि बढ्नेछ। 744 स्थानीय सरकारका कार्यकारी अधिकृत र साबिकका स्थानीय विकास अधिकारीका लागि मोरङको विराटनगर, महोत्तरीको बर्दिवास, भक्तपुरको नगरकोट, कास्कीको पोखरा, बाँकीको नेपालगञ्ज, सुर्खेतको वीरेन्द्रनगर र कैलालीको धनगढीमा चैत 15, 16 र 17 गते अभिमुखीकरण सञ्चालन हुँदैछ।
अभिमुखीकरणको पहिलो दिन संघीयता र स्थानीय शासन, स्थानीय तहको संक्रमणकालीन योजना, दोस्रो दिन सेवा प्रवाह तथा वातावरण व्यवस्थापन, न्यायिक कार्य सम्बन्धी व्यवस्था र तेस्रो दिन स्थानीय तहको वित्त व्यवस्थापन, स्थानीय तहको आर्थिक कार्यप्रणाली लगायतका विषयमा प्रस्तुतिकरण तथा छलफल हुँदैछ। जसपनि स्थानीय तहको निर्वाचनको सुनिश्चितताका लागि स्थानीय तहसँग सरोकार राख्ने निकायहरूले छलफल चलाउन सुरुवात गरेका छन्। लगायतका विषयमा तयार पारिएका थप खबर अबको प्रस्तुतिमा। तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले स्थानीय तहको निर्वाचनले मात्र स्वशासन, सुशासन र समृद्धिको खाका कोर्ने बताउनु भएको छ। गाउँ विकास समिति राष्ट्रिय महासङ्घद्वारा सोमबार राजधानीमा आयोजित अन्तर्क्रियालाई सम्बोधन गर्नुहुँदै तत्कालीन मन्त्री परिषदका अध्यक्ष रेग्मीले नागरिकको आधारभूत हक अधिकारलाई घर दैलोमा पुर्याउनका लागि निर्वाचन आवश्यक रहेको बताउनु भएको हो। स्वशासन, सुशासन र समृद्धि यति कुरा चाहिँ तपाईँको अहिलेको स्थानीय तहले आफै गर्न सक्ने स्थितिमा पुगेको छ भन्ने मलाई लाग्दछ। संघीयता र लोकतन्त्र सुदृढीकरणका लागि स्थानीय निर्वाचन विषयक सो अन्तर्क्रियामा निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने गरी तयारी भइरहेको जानकारी गराउनुभयो। अन्तर्क्रियामा नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले निर्वाचनपछि संविधान कार्यान्वयन हुने र संक्रमणकालको अन्त्य हुने भएकाले नागरिकलाई अधिकार दिलाउन पनि तोकिएको मितिमै स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने बताउनुभयो। पहिलो पटक आफ्नो घर आँगनको सरकार चुन्नका लागि, आफ्नो प्रतिनिधि चुन्नका लागि युवा कति वर्षमा समावेश हुँदैछ भन्दा 37 वर्षमा पहिलो पटक आफ्नो सरकार चुन्नका लागि लालाइन्छ। स्थानीय तह पुनसंरचना आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेलले नागरिकको नजिक रहने स्थानीय तहले अधिकार विकेन्द्रीकरणका लागि भूमिका खेल्ने बताउनुभयो। केन्द्रको सरकार चाहिँ त्यो गभर्न गर्ने, शासन गर्ने युनिट चाहिँ सिंहदरबारमा बस्छ, मन्त्री परिषदको रूपमा बस्छ, सचिवको रूपमा बस्छ, सिंहदरबारमा बस्छ, अनि उसले निर्णयहरू गर्छ, नीतिगत निर्णयहरू गर्छ, नियमहरू बनाउँछ, बालेश्वरमा बसेर कानुनहरू बनाउँछ, प्राथमिकीकरण गर्छ, योजना बनाउँछ, बजेट बनाउँछ, बजेट विन्यास गर्छ। संघीय प्रणाली र स्थानीय लोकतन्त्रको नयाँ अभ्यास विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै स्थानीय तह पुनसंरचना आयोगका तत्कालीन सदस्य डाक्टर श्यामकृष्ण भुर्तेले निर्वाचनप्रति नागरिकको उत्साह रहेको बताउनुभयो। नेपालमा स्थानीय स्तरमा स्थानीय सरकारहरू हुनेछन् जसको बन्दोबस्त कानुनले निर्धारण गर्नेछ भने मात्रै पुग्छ भन्ने अवस्था पनि आइपुगिसकेका छ। तर जतिखेर संविधान आयो, संविधानले जुन हिसाबले स्थानीय तहको बन्दोबस्त गर्यो त्यो अपेक्षाभन्दा अत्यन्तै बलियो, अत्यन्तै उच्च स्तरको र अत्यन्त फरवर्ड लुकिङ हिसाबले गरेको छ। अन्तर्क्रियामा गाउँ विकास समिति राष्ट्रिय महासङ्घका अध्यक्ष घनश्याम खतिवडाले निर्वाचनमा महिला नेतृको विजय सुनिश्चित गराउने गरी उम्मेदवारी दिइनुपर्ने बताउनुभयो। 214-230 पढ्यो भने यो स्थानीय निकाय, स्थानीय सरकार छर्लङ्ग हुन्छ। अब जुन सिंहदरबारको अधिकार सिधै गाउँमा जान्छ, नगरपालिकामा जान्छ, त्यसैले यसको नाम पनि अलिकति परिवर्तन गरेको छ। गाउँपालिका भनेको छ, नगरपालिका भनेको छ, जिल्ला विकास समन्वय समिति भनेर भनेको छ। अन्तर्क्रियामा गाउँ विकास समिति राष्ट्रिय महासङ्घका अध्यक्ष घनश्याम खतिवडाले निर्वाचनमा महिला नेतृको विजय सुनिश्चित गराउने गरी उम्मेदवारी दिनुपर्ने बताउनुभयो। स्थानीय तहको चुनाव अब सम्भव छ भन्ने कुरामा गाउँ विकास समिति राष्ट्रिय महासङ्घ विश्वास गर्दछ। हामी केही समयभित्रै अब गाउँपालिका महासङ्घ बन्ने प्रक्रियाभित्र पनि प्रवेश गरेका छौँ। अन्तर्क्रियामा विभिन्न सङ्घ संगठनका प्रतिनिधिहरूले निर्वाचनको तयारी साथै जातीय प्रतिनिधित्व लगायतका विषयमा जिज्ञासा राख्नु भएको थियो। कुनै सामग्रीहरू समयमा नआउने हो कि भन्ने जस्ता कुराले कता कता प्रश्न चिन्ह खडा गरेको मैले पनि अनुभूति गरेँ। त्यस्ता सामग्रीहरू समयमा नआउँदाखेरि निर्वाचन रोकिन्छ भने त्यो कसको दायित्व? राज्यले के हेरिराखेको छ? राज्यको तर्फबाट त्यो सामग्रीहरू समयमा उपलब्ध गराउने कि नगराउने? एउटै मात्रै अझै पनि शङ्का कहाँनिर छ भने फेरि पनि
निर्वाचन नगर्नका लागि विभिन्न खालका षड्यन्त्रहरू भइरहेछन्। यसप्रति यो गाउँ विकास समिति महासङ्घ सचेत हुनुपर्छ, अथवा कसैबाट केही हुँदैन कि भन्ने जुन आशंका छ, त्यो आशंकालाई चाहिँ नि हामीले बढावा दिनुभन्दा उहाँहरूलाई पनि सहमतिमा ल्याउनको निम्ति सरकार राजनीतिक दलहरूको भूमिका त्यत्तिकै छ। राज्यले स्थानीय तह को निर्वाचनमा महिला र दलितको जुन उपस्थितिको प्रावधान राखेको छ त्यसप्रति राज्य धन्यवादको पात्र छ। प्रत्येक 5-5 वर्षमा सम्पन्न हुनुपर्ने व्यवस्था रहेको स्थानीय तहको निर्वाचन सम्पन्न हुन नसकेको 19 वर्ष हुने लागेको छ। विभिन्न राजनीतिक दलको असहमतिका बावजुद आगामी वैशाख 31 गते स्थानीय तह निर्वाचनको मिति तोकिएको छ। निर्वाचनमा 6,680 वडामा 21,000 मतदान केन्द्र रहने प्रारम्भिक अनुमान छ, जसमा 66 जिल्लाको मतदान केन्द्रको सङ्ख्या आइसकेको छ। आगामी निर्वाचनमा 1,40,00,000 मतदाता रहने अनुमान भए पनि यकिन तथ्याङ्क अध्यावधिक भएपछि मात्र थाहा हुने निर्वाचन आयोगको भनाइ छ। तस्विर उपत्यकाका जात्रा र पर्वहरूमध्येको एक सेतो महेन्द्रनाथको रथयात्रा सम्पन्नताका लागि बाटो कस्तो छ अर्थात् भौतिक पूर्वाधार कस्ता छन् सरकारवाला निकायहरूले सँगै स्थलगत अवलोकन गरेका छन्। विषयमा तयार पारिएको खबर अब हामी प्रस्तुत गर्दैछौँ। सेतो मच्छिन्द्रनाथको रथयात्राको तयारी तीव्र पारिएको छ। तयारी स्वरूप काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल तथा अन्य अधिकारी, नेपाल टेलिकमका अधिकारी, जात्रा सञ्चालन समितिका पदाधिकारी, गुठियार लगायतका अन्य व्यक्तिहरू सहितको टोलीले सोमबार रथयात्रा सञ्चालन गरिने रुटको स्थलगत अवलोकन गर्यो। अवलोकनका क्रममा रथयात्रा सुरु हुने स्थान तिनधारा छात्रवासदेखि रत्न पार्क, असन, बसन्तपुर हुँदै समापन स्थल लगनसम्मको बाटोको अवस्था, सडक छेउ सञ्चालन गरिएका व्यवसाय, बाटोमा टाँगिएका तारहरू लगायतका विषयमा निरीक्षण गरियो। रुट अवलोकन पश्चात सामूहिक छलफलका क्रममा प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले सडक संरचना लगायतका अन्य कारणले रथयात्रा सञ्चालनमा हुने समस्या समाधानका लागि महानगरले पहल गर्ने बताउनुभयो। अब चाहिँ हामीले कोअर्डिनेट गर्नुपऱ्यो भने इन्जिनियरलाई तुरन्तै पठाइहाल्छु र हामीले गर्नुपर्ने काम तपाईँले ठ्याक्क सर यो गर्नुपऱ्यो भन्नुहोस् एक्सनमा गइहाल्यो। अवलोकनमा सहभागी नेपाल टेलिकम सुन्धारा शाखाका इन्जिनियर वासुदेव थापाले बाटोका तारहरू इन्टरनेटका नभई विद्युत प्राधिकरण र केबल लाइनको भएको जानकारी गराउनुभयो। तर पनि रथयात्राको सहजताका लागि टेलिकमले आवश्यक सहयोग गर्ने इन्जिनियर थापाको भनाइ थियो। भोलिदेखि नै मेरो आउटसाइडका केटाहरू छन् हाम्रो साइड उतै पनि मैले भन्दा भन्दै पनि कहीँ मैले अबदेखि हेर्नमा त्रुटि हुनसक्छ म आफू पनि र मेरो साथीहरूलाई लगाएर मेरो तारहरूको लागि चाहिँ म व्यक्त गर्छु यसमा हजुरले चिन्ता लिनु पर्दैन। छलफलमा यात्रा सञ्चालन समितिका पदाधिकारी साथै अन्य सरकारवालाहरूले यात्रा सञ्चालनका समस्याबारे अवगत गराएका थिए। जस्तो बच्चाहरूले रक्तानी देख्यो कि त्यसमा चाहिँ र जुन अब डोरी लुकाउने भनेर डेउटा अर्काउनलाई भनेर डोरी लुकाउने भनेर जुन किसिमको जुन होल्ला गरिन्छ त्यसमा झगडाहरू पनि हुन्छ त्यो त्यसले गर्दाखेरि चाहिँ अलिकति अव्यवस्थित चाहिँ यो बच्चाहरू अलिक ज्यानको सुरक्षा पनि हुन्छ अब हेर्नुपर्छ त्यहाँ चाहिँ बच्चाहरूको सुरक्षा पनि हेर्नुपर्छ त्यसले गर्दाखेरि कति मैले एउटा घटना पोहोर सालमै देखेको झन्डैले बच्चा किच्न लागेको थियो कि रडको पाङ्राले झन्डै त्यो बच्चा रत्तानले दौडी दौडी चलिरहेको बेलामा त्यो रड आएको बेलामा म उभिएर हेरिराख्दाखेरि मैले हातले तान्दै थिएँ कि त्यसलाई। सेतो मच्छिन्द्रनाथको रथयात्रा यही चैत 22 गतेबाट सुरु हुँदैछ। तस्विन सहर र सहरभित्र भएका त्यस्तै स्थानीय सुशासन र सुशासनका क्षेत्रमा भएका गतिविधिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।